नीतिहरुको सबैभन्दा उपल्लो नीति माथिल्लो नीति राजनीति। राजनीति सप्रियो भने देशका सबै कुराहरू सप्रिन्छन्, राजनीति बिग्रियो भने देशका सम्पूर्ण कुराहरू बिग्रिन्छन्, सम्पूर्ण अर्गान फेल हुन्छन् र राष्ट्र नै फेल हुन्छ। नेपालको राजनीति अहिले त्यस्तै बिग्रेको अवस्थामा पुगेको छ। कुनै पनि कुना, कुनै पनि ठाउँ, कुनै पनि व्यक्ति, कुनै पनि पार्टी र कुनै पनि संस्था समूह प्रति जनताले सन्तुष्टि लिने ठाउँ देखिएको छैन। खास यस्तो किन भएको छ? राज्यका अङ्गहरूप्रति जनताको विश्वास छैन। यो सङ्कट किन पैदा भएको छ? राजनीति गर्ने राजनीतिज्ञले हो, नेताले हो, राजनीतिक दलले हो, तर सरकारको कुनै पनि संस्थामा लामो समय काम गरेर रिटायर्ड जीवन अथवा निवृत्त जीवन बिताएकाहरू नेपालको राजनीतिमा भटाभट देखिन थाल्नुभएको छ। यो राम्रो सङ्केत हो अथवा नराम्रो सङ्केत हो? उहाँहरूको बाँकी जीवन चाहिँ एउटा कामका लागि भयो र त्यसपछिको रिटायर्ड जीवन चाहिँ उहाँहरूले राजनीतिलाई दिन थाल्नुभएको छ। यो सकारात्मक हो नकारात्मक हो? के बाध्यता छ कि उहाँहरू राजनीतिमा आउनुपर्ने? राजनीति गर्नेहरूका कमी कमजोरी भएर हो अथवा त्यो एउटा व्यवसाय भएर हो अथवा धन्दा भएर हो अथवा कमाई हुने भएर हो अथवा साँच्चीकै राष्ट्रको सेवा गर्ने भएर त्यो जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा बढी पछिल्लो समयमा सुरक्षा निकायसँग सम्बन्धित व्यक्तित्वहरू निवृत्त जीवनपछि कुनै अभियानको अभियन्ता हुनुभएको छ अथवा राजनीतिमा लाग्नुभएको छ, उस्तै परे मन्त्री सांसद पद पनि पाउनु भएको छ, यो किन यो जान्नेछौँ। उहाँहरूले बाध्यता किन आइपऱ्यो यो पनि जान्नेछौँ। र अहिलेको समसामयिक राजनीतिमा कहाँनिर लुपहोलहरू छन्, के भएर यस्तो भइरहेको छ? उहाँहरू त शान्ति सेनाको रूपमा देश विदेशमा पनि घुम्नु भएको हुन्छ, पुग्नु भएको हुन्छ, अरू देशका राजनीतिज्ञहरूलाई पनि नजिकबाट निहाल्नु भएको हुन्छ, नेपालकै उच्च स्थानमा पुगेका राजनीतिज्ञहरूसँग पनि सुरक्षा निकायको हैसियतले उहाँहरूले सम्पर्क समन्वय गर्नुभएको हुन्छ। कहाँ छ राजनीतिमा लुपहोल? कहाँ छ देशमा यो सङ्कट आउने स्थिति किन सिर्जना भएको छ? यो कुरा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी जो सशस्त्र प्रहरीमा कार्यरत हुनुहुन्थ्यो र सशस्त्र प्रहरीमा कार्यरत रहँदा रहँदै प्रदेश नम्बर 2 मधेस प्रदेशबाट उहाँले निवृत्त जीवन चाहिँ सुरु गर्नुभयो र त्यतिमा सीमित रहनु भएन। गएको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 जहाँ तोसीमा कार्की, डाक्टर तोसीमा कार्की निर्वाचित भइन्, त्यो क्षेत्रबाट उहाँले स्वतन्त्र उम्मेदवारी पनि दिनुभयो। अहिले पनि उहाँ राजनीतिमा लाग्ने तयारी र पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। वास्तविकता के हो? कृष्ण भक्त ब्रह्माचार्य, जसको छोटकरीमा नाम केबी ब्रह्माचार्य, पूर्व डिआइजी आजको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा पूर्व डिआइजी कृष्ण भक्त ब्रह्माचार्य यानि कि केबी ब्रह्माचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद हजुरलाई। मैले पृष्ठभूमि अलि लामै बाँधेँ। यहाँ सुरक्षा निकायमा लामो समय काम गरेर देशमा शान्ति सुरक्षा अमन चयन खडा गर्ने एउटा संस्थामा जागिर खाएर निवृत्त हुनुभएको नेपाल सरकारको भूतपूर्व कर्मचारी भनौँ, यहाँहरूले आफ्नो ऊर्जावान समय सरकारको कामकाजमा अथवा देशको सेवामा बिताउनुभयो, त्यो बाँकी जीवन त यहाँहरूलाई समाजमा चाहिँ निवृत्त जीवन चाहिँ समाजका लागि आफ्नो चाहिँ अब त्यो रिटायर्ड जीवन थकित जीवन भनौँ न एक प्रकारले लामो समय काम गरेपछि त्यसका लागि छुट्टैया हो जस्तो लाग्छ मलाई, त्यो घर परिवारका लागि समाजका लागि भनेर। तर सुरक्षा निकायबाट रिटायर भएका धेरै जसो सरहरूलाई महानुभावहरूलाई देख्छु, राजनीति र अभियानमा अलि बढी आकर्षित देख्छु। यो किन, केका लागि यो रिटायर्ड सुरक्षाकर्मीहरूको राजनीतिप्रति र अभियन्ता बन्ने अभियानप्रति लोभ म किन मैले यहाँबाट सुरु गरेँ? अब यो प्रश्नलाई धेरै धन्यवाद छ। अब 30 लामो सेवा गरेपछि अहिले किन आयो राजनीति भन्ने कुरामा चाहिँ तपाईँले देखि नै रहनु भएको छ। अहिले देशको राजनीतिक माहौलहरू जुन बेलादेखि हामी ती यो पहिला 7 क्रान्ति, 40 क्रान्ति, 52 42 माओवादीको द्वन्द्वपछिका नयाँ संविधानहरू आएर बनेका अहिलेसम्म परिस्थिति आउँदाखेरि राज्यले के पाए त भनेपछि यी परिस्थितिमा हामीले नजिकबाट निहाले छौँ नि त। मैले सबै पार्टीले राज्य गरेको व्यवस्था हामीले हेरिरहेको छौँ, कुन पार्टीले राज्य गर्दा कस्तो तरिकाले चलाएको भने यी तरिकाले राज्य चल्दैन। अब यो व्यतिथि भयो उनले त्याग तपाईँ छैन, उहाँहरूले देशप्रतिको माया मोह हामीले देखाएको छैनौँ भने हामीले 30 कमाएका देशका कुना कुनामा गएर हामीले भोगेका समस्यालाई हामीसँग परिचित भएका कुरालाई अब राष्ट्रको लागि उत्थान गर्ने कि नै त्यो समस्या राष्ट्रमा लगेर अब यी समस्या सबैलाई हामी हल गर्ने कि नगर्ने, यी हामीलाई हिजो कमाएका नलेजहरू बुद्धि विवेक दिमागहरूलाई अब राज्यमा प्रत्यक्ष रूपमा सङ्ग्रह भएर गर्ने कि नगर्ने, हिजो हामी जाहिर खाँदाखेरि एउटा
चेन अफ कमान्ड भनेको थियो, हामीले भित्र भएका यो गरौँ यसो गरौँ राज्यलाई हुने कुरा हामीले बोल्नु पाउँदैन थियो। तर अब हामी निर्भर भयो कि हामीले 30 वर्ष सिकेका राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी दुईजना मिसन गइसक्यौँ, त्यहाँबाट अन्तर्राष्ट्रिय क्षेत्रमा परिवेशमा पुगेर आएको देश कसरी विकास भएको छ भन्ने कुरा हेरेर अब होइन देश अहिलेसम्म हाम्रो देश विकास छैन, यी देशको लडाइँ परेको देश विकास हुने, हाम्रो देशमा लडाइँ नपरेको देशको विकास नहुने, शान्ति क्षेत्रको 119 कन्ट्री घोषणा गरेर साइन्स घोषणा गरेको देश पनि अहिले आउँदा झन् बिग्रिँदै गएर कालान्तरमा हामीले भोलिका दिनमा नेपालको अस्तित्व पनि नरहला भनेर हिसाबले होइन अब हामी चुप लाग्नुहुन्न, हामी कहाँ भएको नलेज यो देश र जनताको लागि समर्पित हुनुपर्छ भनेर हामी जागरुक भएको हो। यहाँले भनेको कुरा सत्य होला तर यहाँ सुरक्षाकर्मीबाट रिटायर हुनुभयो, मलाई देशको सुरक्षामा नेपाल पुलिसले गरेको अथवा सशस्त्र पुलिसले गरेको नेपाली सेनाले गरेको काम कारबाही मन परेन, म त सुरक्षाकर्मी नै बन्छु भनेर म जबरजस्ती जान मिल्दैन, त्यसका मापदण्ड मैले पुरा गर्नुपर्छ। राजनीति गर्ने नेताहरूको राजनीति कर्म छ, उहाँहरू विद्यार्थी कालदेखि अथवा नर्सरी भनौँ न त्यहाँदेखि नै राजनीति गर्दै गर्दै आउनुहुन्छ, राजनीति उहाँहरूले बुझ्नुभएको हुन्छ, यहाँहरूले एउटा तरिका बुझ्नुभएको हुन्छ, चेन अफ कमान्डमा हुर्केको मान्छे राजनीतिमा त्यो देखिँदैन, अनि राजनीति गर्नेहरूको बथानमा यहाँहरू गएर त्यो घुलमिल हुन सक्नुहुन्छ, कागको बथानमा बकुल्लो, भेडाको बथानमा बाख्रो, मयुरको बथानमा डाँफे भा जस्तो हुँदैन, तपाईँहरू कसरी त्यहाँ गएर चाहिँ मिल्न सक्नुहुन्छ त्यो? म चाहिँ के भन्छु भने कागको हुलमा बकुल्लो बन्नै पर्छ, बाकुल्लो नबनिकन मान्छेले चिन्दैन, बकुल्लो पनि कागसम्मै कालो भुइँमा टर्सिहाल्छ, बकुल्लो माथिबाट आएको हुन्छ, भनेसँग बकुल्लोसँग केही दिमाग छ भनेपछि बकुल्लोले आफ्नो दिमाग छर्न सक्नु पऱ्यो। अब भनेका हिजोका दिनसम्म पोलिटिकल पार्टीले गरेका कुरालाई हामीले भित्रैबाट निहाले हेऱ्यौँ र त्यो परिवर्तनका भाषाहरू हामीले देखेनौँ र नेपालमा छन् जहाँ पनि तपाईँ हेर्नुहोस् न पोलिटिसाइज कहाँ कहाँ भएको छैन, ल नेपालको कुन चाहिँ विषयवस्तु र कुन चाहिँ मन्त्रालय कुन चाहिँ विभागमा कुन चाहिँ क्षेत्रमा चाहिँ पोलिटिसाइज भएको छैन, ल देखाउनुहोस् भनेपछि यी टाढा कुनै पनि हुन सकेन, भनेपछि कुनै पनि संयुक्त र निष्पक्ष तरिकाले आफूले काम गर्नु पर्ने अधिकार अहिलेसम्म दिएको छैन, त्यसले गर्दा जाहेरी खाएको मान्छे हो भने कहिले अब 20 वर्ष जाहेरी खाने 21 वर्ष वर्षमा प्रमोसन हुन चाहिँ उहाँभन्दा एक ब्याज पछाडिका दुई ब्याज पछाडिका ब्याजमै भयो भने अन्तिमका माथि आएर बुटाक्क बस्ने अनि टिका लगाएर जस्तो गर्नुभएको छ भनेपछि यहाँ कदम हुनु, त्यसले गर्दा यो कुनै पनि निष्पक्ष रूपमा काम गर्नु ल रुल अफ लको चाहिँ इम्प्लिमेन्टेसन इम्पार्सियल तरिकाले भयो भने हुनुपर्छ। अब यो भएको छैन, यसलाई चाहिँ हामीले अब बुझेका मान्छेले अब घचघचाउनुपर्छ, अब देशलाई हुँदैन अब यही तरिकाले गर्ने हो भने हामी बिग्रिन्छ भनेर यो चाहिँ हामी आउनै पर्ने भएर सरी जस्तो नि यहाँले भन्नुभयो नि व्यतिथि छ, हामीले नजिकबाट देखाएका छौँ, सिनियरिटीको हिसाबले एउटा सिनियर व्यक्ति पुग्नुपर्ने ठाउँमा चाहिँ राजनीतिक बलका आधारमा बल मिचाइ गरेर अर्को व्यक्ति आउँछ, यहाँले भन्नुभयो त्यो हामीले प्रष्ट देखिरहेको छौँ। सामाजिक सञ्जालमा कतिपय म आवाजहरू देख्छु, कतिपयले लेख्नु भएको हुन्छ यो गल्ती सुरक्षाकर्मीको पनि छ भनेर, के जस्तो यहाँहरूले देख्नु भएको छ नि, यहाँहरू त उहाँहरूको दास होइन नि, एउटा प्रधानमन्त्रीको सुरक्षाका लागि सुरक्षाकर्मी खटिएको हुन्छ तर दास भएर खटिएको हुँदैन, उसको कर्तव्य हो, एउटा राष्ट्रपतिको लागि खटिएला एउटा मन्त्रीको लागि खटिएला तर उनीहरूले गलत गर्छन् भने यहाँले त उहाँले दिएको तलब खाएर बसेको होइन नि, उहाँको निजी सुरक्षाकर्मी होइन यहाँहरू, हामीले जनताले तिरेको करबाट यहाँहरूले यहाँ चाहिँ विद्यमान अवस्थामा जहाँ चाहिँ काम गरिरहनु भएको थियो अथवा यहाँहरू जस्तै थुप्रैले त्यो तलब खाएर बसिरहनु भएको हुन्छ, अपराध गरेको यदि छ नेताले भने मन्त्रीले छ भने कुनै दलले छ भने उनीहरूको विरुद्ध बन्दुक उठाउने हिम्मत चाहिँ तपाईँले किन गर्नु भएन, यहाँहरू लाचार भनेर बसेर हेरिराख्नुभयो नि, यो कमजोरी होइन? अब सुन्नुहोस् बन्दुक उठाउने कुरा बन्दुक त बाउनु सके बन्दुक हानेर मार्नुहोस् भन्न खोजे मैले भने तपाईँले भनेको प्रतीकात्मक कुरा गर्नु, अब हामीले चेन अफ कमान्ड गर्दा त्यो कुराहरू गर्न पाइँदैन, हामीले कुनै पनि अर्डरलाई चाहिँ जेरो टोलरेन्समा हामी रेस्पेक्ट गर्छौँ यो काम दिएपछि, भनेपछि हामीले अहिले चाहिँ अहिले ती सबै हामी त्यो बेला चेन अफ कमान्डले हामी एउटा परिवेशन बाँडेको छौँ, चेन अफ कमान्ड फेरि पार्टीमा छैन भने होइन, पार्टी पनि छ तर पार्टीको चेन अफ कमान्ड सिभिल कमान्ड हाम्रो चेन अफ कमान्ड फरक छ, त्यसले गर्दा चेन अफ कमान्डमा बनेको बेला हामीले त कति सुझाव त दियौँ नि, हामीले जाहिर खाँदा विद्रोह गर्न त सकिन्थ्यो नि, यहाँनिर जनतामाथि अन्याय भयो, यो नेताले यो राजनीतिक दलले यो मन्त्रीले यसरी चाहिँ अन्याय गरिरहेछ, म त जनताको सिपाही हुँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्थेन, अहिले हामीले जनताको साथमा आउन सक्छ, अब हामीले अहिलेसम्म गरेनौँ, अब राज्यको यही परिस्थिति हुँदै गयो भने भोलि त्यो दिन नआउला भन्न सकिन्न, त्यो दिन भन्ने नआउला सकिन्न, त्यसले गर्दा अहिले सरकारले संयम तरिकाले विवेकपूर्ण तरिकाले लामो
दीर्घकालीन स्वत तरिकाले काम गरेन भने त्यो दिन भोलि नहोला भन्न सकिन्न। यिनका विरुद्धमा चाहिँ सुरक्षाकर्मीहरू विपक्षमा जस्तो मैले भन्न खोजेँ नि, आन्दोलन हुन्छ, जनताको पक्षका लागि आन्दोलन गरिन्छ। अब एकचोटि फ्ल्यासब्याकमा जाउँ न, 46 सालमा आन्दोलन भयो, सरकारको नुन पानी खाएका सिंहदरबारका कर्मचारीहरूले पञ्चायत विरुद्ध कालोपट्टी बाँधेर आन्दोलनमा उत्रे, डक्टरहरू वीर अस्पतालका टिचिङ अस्पतालका डक्टरहरू आन्दोलनमा उत्रे। यसै गरी जनतालाई दुःख दिएर यी शासकहरू अगाडि बढिरह्यो भने हामी तिमीहरूले सुरक्षा दिन सक्दैनौ, अब जनताको जनता जहाँ छ जनतालाई साथ दिन जान्छौ भनेर सुरक्षाकर्मीहरूले त्यो हिम्मत राख्ने कि नराख्ने? होइन, मैले जनताका विरुद्धका जनताका झुकाहरूलाई तपाईँहरूले सुरक्षा किन दिने भनेर म खोज्दैछु क्या। अहिले मैले अघि नै भने त यहाँलाई मैले अभिव्यक्ति दिएँ, अब पनि सुध्रेन सक्रेन भने भोलि त्यो दिन नहोला भने सकिन्न। त्यसले गर्दा म यहाँलाई के भन्छु भने अबको समय भनेको संयमित दीर्घकालीन सोच र व्यवहारपूर्ण व्यवहार चाहिँ मिलाएर गएन भने यो राज्यले कुनै न कुनै भोग्नुपर्छ। किनकि अहिले सुन्नुहोस्, राज्यमा सुरक्षा फौजमा भनेको DDD डेन्जर डिजास्टर र डिफिकल्टिजमा काम गरेको 24 घन्टा काम खट्छ तिनीहरूले भने, ती 24 घन्टा खटेर राज्यको लागि 30-30 वर्ष काम गर्छन्, कसैले 20 वर्ष गर्छन् भने यो राज्यको 24 यो जेरो टोलेन्समा काम गर्ने राज्यलाई उनीहरूलाई बाँच्ने आधार के छ? अहिले राज्यमा तपाईँले म एउटा कुरा भन्छु, करप्सनको कुरामा एउटा मैले जोडिहालेँ यसमा, अब नेपालमा करप्सन नभए कुनै ठाउँ नै छैन। तपाईँ जागे पनि तपाईँ एउटा करप्सनमा परेर तपाईँ 2 रुपियाँदेखि लिएर त अरू बाँकी जथालामा पैसा असुली करप्सन त छोडै छ भनेपछि यी करप्सन हेर्नुहोस्, करप्सन नहुनलाई राज्यले के सोच्यो त अहिलेसम्म? ल, र करप्सन सबैले घुस खायो, यसले घुस खायो भन्छ, यसले घुस किन खायो, अब खान नदिनेले के गर्न? राज्यको एउटा पोलिसी बनाएको छ त अहिलेसम्म? बनाएको छैन नि त। भनेपछि यो पोलिसी बनाउनु पऱ्यो नि त, यो पोलिसी चाहिँ नबनेको हुन्छ, नभएसम्म हामीले जो घुस खायो जसले पनि भन्छ मैले भने अहिले त्यही भएर यो घुस नियन्त्रण रोगलाई मैले भने मन्त्रीको 77,000 तलबले ल रा देश उसो घर चला देखाउँ, सभासदको 72,000 तलबले घर चला देखाउँ, सिपाहीको 26,000 तलबले काठमाडौँ भाडा लिएर एउटा छोरा पढाएर देखाउँ भनेपछि सबैलाई चाहिँ सर्भाइभलमा राखेको छ भनेपछि सस्टेनेबल कहिले बनाउने? भनेपछि बनाउन राज्यले सिपाहीलाई तलब तल्लोको कर्मचारीले 70,000 बनाऊ, मन्त्रीलाई 4 लाख बनाऊ, जसले घुस खान्छ लैजाउँ थानकोटतिर, ट्रान्जिट क्याम्प बनाऊ, उहाँबाट निस्किन नपाउनु बनाइदेऊ, बनाऊ न किताब लेखौँ, भोलिका देशमा अब मैले गरेँ म पनि त्यही हुन्छु, अर्कोले लेसन सिकौँ, खोइ त लेसन सिक्ने कहाँ छ त? हामी यहाँ त भ्रष्टाचार गऱ्यो भने चाहिँ अख्तियारमा जान्छ, उहाँ 2 करोड देखाउँछ, 20 करोड चाहिँ क्लिन भनेर आउँछ, यो तरिकाको हुन्छ? हामी त सर्टफेट दिएछौँ, अब किन हुन्छ त नेपालमा यति विधि भ्रष्टाचार? तपाईँले के पाउनुभयो? तपाईँ त मिसनमा पनि गएर देखेर आउनु भएको छ, के पाउनुभयो यहाँले? मैले त्यही भनेर यहाँ राज्य सुधार्ने हो भने, समग्र रूपमा राज्य सुधार्ने हो भने हामी कहाँ भएका रिसोर्सलाई पनि माथि ल्याउनु पऱ्यो, अनि यो कर्मचारी सञ्जन भनेछन् यसलाई पनि सस्टेनेबल चाहिँ पे दिनु पऱ्यो क्या, उपयुक्त तलब भएन भएन। अहिले तपाईँले 550 रुपियाँ एउटा श्रमिकको ज्याला छ अहिले यो मिनिमम पारिश्रमिक टोकेको 550 रुपियाँले त्यसलाई काठमाडौँ बसेर घर चलाएर छोरा पालेको देखाउनुहोस् नि त मलाई, त्यो पैसा चाहिँ कहाँबाट ल्याएर? तपाईँले भने जस्तो हो एउटा सिपाहीले 70,000 भन्नुभएको छ यहाँले, हो मन्त्रीको 4 लाख भन्नुभएको छ हजुर, हो एउटा कुनै न कुनै अधिकृतको तपाईँले भने अनुसार 2 लाख 2 लाख हुन्छ, कहाँबाट ल्याएर दिने? त्यो पैसाको स्रोत चाहिएन, दिन्छु तलब बढाइदिन्छु भनेर मात्रै? अहिले त सरकारले तलब खुवाउन नसक्ने, अब 2-4 महिनापछि सरकारी कर्मचारीलाई तलब खुवाउन नसक्ने भनेर हातखुट्टा उठाउने अवस्था आइसक्यो, यहाँले लाखौँको कुरा गर्दा त्यो कसरी हुन्छ? यसको सोल्युसन म अहिले सुन्नुहोस्, मैले त समाधान लिएर आएको, जहिले पनि म सबैलाई भन्छु कुनै पनि ठाउँमा बोल्दाखेरि समस्या मात्र नभन्नु समाधान लिएर जानुहोस् भन्छु क्या। भनेपछि अहिले हाम्रोमा ल पहिला एउटा क्षेत्रीय प्रशासकले क्षेत्र चलाउनेमा अहिले टोटल हाम्रोमा 884 जना चाहिँ सभासद छ, 884 पहिला 7 जना चलाउँथ्यो त्यो त्यो देश प्रदेश 7 वटा प्रदेश, भनेपछि अहिले 884 छोडौँ न, म 115 जनाको चाहिँ मन्त्रीमण्डल गठन गरिदिउँ, प्रत्येक जिल्लाबाट एकजना आउने, पहिला काठमाडौँ 2 जना, त्यसरी आउँदाखेरि 115 जनाको म ल्याउँ, सानो गरौँ, काम लिउँ न तन्दुरुस्तमा, अहिले कार्यकर्ता भर्ती गर्ने त भर्ती नगरौँ नि त, कर्मचारी पनि त्यही हो, कर्मचारी पनि अहिले ल 1 लाख चाहिने ठाउँमा घटौँ, त्यसलाई 30,000 गरेर 70,000 दिउँ, त्यसलाई तलब दिउँ दिउँ न, अब बाँकी कामले त्यो 30,000 बढाएपछि काम पाइँदैन भन्ने हुन्छ, बेरोजगार भयो के गरौँ भन्ने होला फेरि बेरोजगारले, नेपालमा भएका उद्योग धन्दाहरू जुन तरिकाले पहिले चलेको थियो नि त, यो कुन चलेछ त? यी उद्योग धन्दाहरू गरौँ, स्थानीय लोकल साधन र स्रोतलाई उपयोग गरौँ, घरेलु उद्योगलाई उत्थान गरौँ, अनि त्यो घरेलु उत्थान भएका नेपालमा चाहिँ हस्तकला छ ऊ छ, अनि हाम्रो हामी कहाँ जडीबुढी नै छ नेपालमा सपना बढी, यी सबैलाई उत्थान गरेर विदेश बनाउँ, त्यहीबाट पैसा आउँछ,
अब केले रोकेको छ त यो गर्न जस्तो मैले थाहा पाएदेखि नै सात सालको परिवर्तन पहिला त राणा शासनले रोक्यो ल जहाँ अनि राणा शासन थियो सात सालपछि त पहिलो चरणमा प्रजातन्त्र हामीले पायौँ पञ्चायतकाल पायौँ छ्यालिस सालपछि फेरि प्रजातन्त्र ल्यायौँ 62-63 पुग्दै पुगेन भनेर गणतन्त्र नै ल्यायौँ हामीले राजा विदाय गऱ्यौँ तर काहीँ पनि समाधान हुँदैन समस्या झन्झन चर्किँदै जान्छ र व्यथिति झन्झन थपिँदै जान्छ यहाँले भने जस्तो कुरा गर्न चाहिँ केले रोक्यो पोलिसी प्लानिङ इम्प्लिमेन्टेसन प्लानिङ राम्रो छ इम्प्लिमेन्टेसन खत्म छ तपाईँ बाटो बनाउनुहोस् न तपाईँ एक वर्षमा लागेको बाटो चार वर्षमा बन्दैन हिजो पनि तपाईँले दाङमा आन्दोलन गरेर सुन्नु होला एक वर्षमा बनाउनु भने आन्दोलन त्यो बाटो चार लेनको बाटो बनाउने चार वर्ष अहिलेसम्म हिजो आन्दोलन गरेछ यस्तो आन्दोलन दाङमा देखेको मात्र यहीँ भैँसीपाटी हेर्नुहोस् ललितपुरको भैँसीपाटीमा यो कति वर्ष बन्नुपर्ने जग्गा अहिले बनाएछन् त्यहाँ बाटो के भएको छ अहिले अस्ति त्यहाँ ग्राफिक गरेर अपिल गर्ने भने एउटा ठेकदारले प्लेन गर्यो पहिला आएर उहाँ ढल विकास ऊ खानेपानीले ढल खनेछ अब विकास पहिले भोलि पर्सि आएर त्यो इले यो विद्युत प्राधिकरणले पोल खन पोल गार्डलाई खन्छन् त्यहाँ अनि फेरि दूरसञ्चार आएर भयो भने अब अन्डरग्राउन्ड चाहिँ केबल गार्ने भने खन्छन् भनेपछि हाम्रो देशमा पोलिटिकल लिडर्सहरू गभर्मेन्ट एजेन्सिजहरूमा इन्टिग्रेटेड एप्रोच कोअर्डिनेसन इन्टिग्रेसन म्युचुअल अन्डरस्ट्यान्डिङ भन्ने कुरै नै भएन क्या भन्ने कुरै भएन भनेपछि अब यहाँ राजतन्त्रमा पनि नभएको पञ्चायतमा पनि नभएको राज संस्थामा पनि नभएको गणतन्त्रमा पनि नभएको कहाँ गएपछि हुन्छ त यो मैले भने अब यी सबैलाई एक ठाउँमा ल्याएर यो लेसन पढाउनुलाई युवा जाग्नु पऱ्यो क्या अब युवाहरू आउनु पऱ्यो अनि सुरक्षाकर्मीहरूले पनि विद्रोह गरिदिनु पऱ्यो क्या हाम्रो त सुरक्षा नदिनुहोस् क्या अब मैले भने नि यही तरिकाले हो भने यही तरिकाले त्यो दिन धेरै ढिला होला जस्तो लाग्दैन मलाई मैले भने त्यो पहिला मैले भन्न मान्न नसकेको अब शिक्षकले नै आन्दोलन गर्ने कर्मचारीले पनि आन्दोलन गर्ने डाक्टरले पनि आन्दोलन गर्ने पत्रकारले पनि आन्दोलन गर्ने अब बाँकी रह्यो त यही सुरक्षा फौज छ नि त अनि सुरक्षा फौजले आन्दोलन गर्ने के गर्छ त्यसलाई विचार गर्छ अझ पनि नचित्तिए अझ पनि विचार नगरे यो भयो भने के गर्नु त ल भनेपछि कसले सम्हाल्ने त्यति बेला अब सम्हाल्ने कसले देखाउँ नि त हिजो लौरो लिने मान्छे लट्ठी लिएर लड्ने मान्छेले राज्य त्यसलाई उहाँ राज्य सदनमा आइसक्यो भनेपछि यी हतियार भएका कसले सम्हाल्ने लगाउनु नि त सम्हालेर देखाउनु नि त जसले रात दिन नभने जनता र देशको लागि सेवा गरिरहेछ त्यसमा केही छैन अनि ऊ आयो भने के गर्ने यसको कसैले सोचेको छ म सबैले विनम्र अनुरोध गर्छु यो बारेमा गहन तरिकाले सोचेनौँ भने भोलिका परिचय नहुनु पर्छ कोही मान्छे सुरक्षा पाउँछ कारण कोही तल्लाका दर्छ कोही सुरक्षित कोही खुसी देखे देखिन्न तपाईँ भन्नुहोस् सबैजना तल्लो काठमाडौँ छोराछोरी उसलाई डक्टर बनाउनु मन लाग्दैन उसलाई मजाले बसेर खानु मन लाग्ने कार चाहिँ उसलाई मन लाग्दैन मिठो खाने खाने रहर उसलाई हुन्न श्रीमती छोराछोरी घुमाउने रहर हुँदैन विदेश घुम्ने रहर हुँदैन अनि खोइ त उसको त्यो सिपाहीको जिन्दगी जहिले सिटी फुकेर गएको छ एउटा ट्राफिकको सिपाही जिन्दगी हेर्नुहोस् त म त भन्छु अझ तल्लो दर्जाको जुन ट्राफिक पनि मैले देखेको छु बाटो बनाइने यस्तो ढुलोमा फुङ्गो गरेर त्यसको तलब नै मन्त्रीको भन्दा बढी हुनुपर्छ किनकि उसको लाइफ इन्सुरेन्स भोलिका दिँदा रिटायर मन्त्रीभन्दा खट्नुपर्ने ऊ छ अनि तपाईँ रुकाउँदै हेरौँ न डिआइजी एआइजी आइजिपीको तलब र सुरक्षाकर्मीको त्यो एउटा सिपाहीको तलब कम्पेयर गरौँ त सर यो आवाज तपाईँले हिजो बालवाला हुँदा उठाइदिया भए उनीहरू कति खुसी हुन्थ्यो होला तपाईँहरूसँगै बसेर खाना समेत खानुहुन्न उनीहरू अर्को सिम्पल कुरा मैले हजुरलाई भने हाम्रो डिएमजी छ उयो गुरिन्टारको डिजास्टर ट्रेनिङ गरेका ऊ डिप डाइभिङ ट्रेनिङ गरे त्रिशुलमा मान्छे खस्यो त्यही तल त पुग्छन् उहाँ माथि राजा तालमा मान्छे खस्यो यही मान्छे पुग्छन् उनीहरूलाई इन्सुरेन्स छैन हेर्नुहोस् हामीले त म हुँदा त भने त उनलाई 100% भत्ता हुनुपर्छ यो भत्ता भनेको बसेको खाने रिस्क एलाउन्स हुनुपर्छ भनेको छु मैले खोइ त पहिलेसम्म राज्यले गरेको छैन मान्छे गर्ने गताखोर भनेर उहाँ कोरिन्टाहरू बोलाउँछन् सुरक्षा पुलिसका बोलाउँछन् आर्मीका भाइहरू बोलाउँछन् खोइ त यिनीहरूले रिस्क एलाउन्स पाएको अनि खोइ त तपाईँको मन मिस्कलाई उद्धार गर्ने मैले ओहो गरेछ सान्त्वना दिने वातावरणकै छ यहाँ हाम्रा त्यहाँका पनि सुरक्षा भएको मैले एपिएफ मात्र भन्यो भने नभन्नु होला त्यो डिप ब्यागेन्ट मान्छेहरू कसैले कान नसुन्ने छ खोइ त राजा तलब दियो भने हुन्छ मैले भन्न खोजेँ यो भनेर मैले नागरिक छैन भने नागरिक पनि छन् नागरिक पनि रेस्क्यु मिसनमा खटेका छन् यसलाई राशि खोइ त सिक्यो हेर्नुहोस् त एउटा सिपाही तपाईँ हरेक दिन सुन्न सक्नुहुन्छ मेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्म हरेक दिन एउटा कुनै न कुनै सिपाही आफ्नै कञ्चटमा गोली हानेर मरिरहेको छ उसलाई तनाव छ अनि राज्यको सेवा कसरी गर्छ सुरक्षा कसरी दिन्छ उसलाई पैसाको तनाव छ व्यवहारको तनाव छ परिवारको तनाव छ देशको तनाव छ अनि एउटा सिपाहीले यो देश कसरी सुरक्षा दिएर सुरक्षित बनाउँछ तपाईँ हामीलाई हामीले के गर्ने उहाँहरू खटाएको छु भने सुरक्षा छ भने मक्ख भएर भयो हामी राज्य संयन्त्र सब सुरक्षित छ भने भयो अनि कहाँ जाँदैछौँ अनि देश कहाँ पुग्छ ल हेर्नुहोस्
म लाइब्रेरी जाँदाखेरि एउटा कुरा मैले यहाँ उद्धृत गरिहालेँ है भन्नु यो सन्दर्भित थानेर कि लाइब्रेरीमा गएको लाइब्रेरीमा यो लाइब्रेरी आएको एउटा यो स्टेसन कमा पुलिसको कमान्डरले ठ्याक्क ट्याक्सी ड्राइभर पनि $10 उठाउँदो रहेछ है अब मनिका म त युनको म फर्म पुलिस युनको म त कमान्डर भए गएको अनि मलाई आएपछि मैले थाहा भएपछि म गएँ सिधै गरेँ ए कमान्डर यु आर टेकिङ इलिगल मनी फ्रम दोज ट्याक्सी ड्राइभर्स हाम्रो राइट भनेको उसले झुरुक्क उठेर यस सर भन्छ म सक भने उसले मलाई क्लियरिफाई गरेँ उसको दुईवटा स्वास मुस्लिमको त पाइन्छ दुईवटा स्वास नि छ ऊ छ 15 परिवार छ त्यहाँ एक प्याकेट 20 केजीको चामलको $15 तिर्नुपर्छ अनि मैले मेरो 15 कसरी पाल्ने सर मलाई गभर्मेन्टले इन्डाइरेक्टली यो काम गर भनेर दिएछ मैले गरिरहेको छु भनेपछि उसको तलब कति थाहा छ जम्मा $60 तलब दिएपछि त्यसको 15 चिनी किन्ने पुग्छ भनेपछि सस्टेनेबल भएन भनेपछि उसले यो गरिरहेको छ त्यसले गर्दा गभर्मेन्ट इन्डाइरेक्टली फोर्स हाम्रो नै भयो भने मैले भने यो साधारण 550 होइन अब मैले भने साधारण काम गर्ने भने दिनमा 2000 हिसाबले पाउनुपर्ने हिसाब ल्याउनुपर्छ एउटा सिपाहीको तलब चाहिँ 70,000 पुऱ्याउनुपर्छ मन्त्रीको नि बनाउनुपर्छ मैले भने तर घटाउने कर्मचारी गर्नु अब हामी टेक्निसियन भर्ना गर्ने टेक्निसियन भनेको मान्छे भर्ना गर्ने होइन टेक्नोलोजी ल्याउनु पऱ्यो क्या 1,00,000 चाहिने ठाउँमा 50,000 राख्ने टेक्नोलोजी दिने भने यसैका लागि चाहिँ केबी ब्रह्माचार्यले राजनीति रोज्न थाले हो यही काम गर्छु भनेर हो म चाहिँ यो विकल्पलाई ल्याउनुपर्छ विकल्प सार्चेर गर्नुपर्छ यो विकल्प राज्यहरू अहिलेसम्म खोजेको छैन अब हामीले खोजाउनुपर्छ हामीले देखाउनुपर्छ भनेर हामी चाहिँ होइन भनेर युवाहरूलाई पनि अब युवाको कुरा गरौँ कतिजना मान्छे बिराएको छन् 70,000 मान्छे वार्षिक जान्छन् यी वार्षिक युवा अहिलेसम्म नेपालमा फर्केको देखाउनुहोस् न मलाई ल अमेरिका गएर एउटा साइन्टिस्ट भएर नेपाल फर्क्यो भने देखाउनुहोस् न त भने यीलाई कसरी ल्याउने त्यसले गर्दा यी सबैलाई कन्टिन्जेन्सिजहरू हामीले खोज्नुपर्छ राज्यले दिनुपर्छ रोजगारको समस्या मैले भने ती सबैले गर्दा होइन अब युवालाई चुप्पल लाग्नुहुन्न भनेर म चाहिँ सबै युवा दस्ता टिम चाहिँ तयार गरेर हामी चाहिँ यो राज्य भोलिका दिनमा राज्य सत्ता सञ्चालन गरेर हामीहरू मोडल अनुसार राज्य चलाउनुपर्छ भन्नेमा हामी लाग्नु यहाँले यो भन्दाखेरि कतिपय मान्छेले स्वीकार त गर्लान् तर यहाँ जहाँबाट चुनाव लड्नुभयो गएको चुनावमा मङ्सिर 4 गते एकदम ललितपुर क्षेत्र नम्बर 3 एकजना युवा डाक्टर तोसिमा कार्की जो चर्चामा पनि हुनुहुन्छ एकदम उहाँलाई साथ सहयोग गर्न पर्थेन यहाँले युवाको कुरा उठाइरहँदा अथवा यी विद्यमान दलहरूको विकल्पमा यहाँ अर्को विकल्पको कुरा गरिरहँदा राजनीतिले चाहिँ शुद्धिकरण गर्छु भनेर लाग्न खोजिरहँदा त्यस्तो विचार बोकेर आएको युवा जो चाहिँ रवि लामिछानेको नेतृत्वको पार्टीमा हुनुहुन्छ मन्त्री पनि हुनुभयो केही दिन समय दुर्भाग्य अरू कारणले उहाँ हट्नुभयो उहाँलाई साथ दिनुपर्नेमा यहाँ त आफै मैदानमा उत्रिनु अनि कसरी हामीले पत्ते हुन्छ मैले भने नि मैले अब पुरानो झोलाहरू त सबै हेऱ्यो नि त हामीले होइन र काङ्ग्रेसले के अरे एमाले के अरे पार्टीको त देख्यो नि त त्यो बेला त पार्टीको देख्यो नि त मैले भने अब नयाँ विचारधार जुन मैले राखेका मेरो एजेन्डाहरूको विचार कोहीसँग छैन मैले ब्रेन ड्रेनका अल्टरनेटिभ पनि ल्याएको छु मैले ब्रेन ड्रेनका कुरालाई अल्टरनेटिभ ल्याएको छु अब राइट साइड द राइट्सको भाइलेसनको कुरा पनि ल्याएको छु मैले जुन कसैकोमा छैन छैन भने यी चाहिँ मेरो त इनपुट त्यही नहुने भयो क्या कमसेकम मैले त जागिर जनाउनु पऱ्यो नि मैले राइट्स आफ्टर द राइट्सको भाइलेसन मानव अधिकारको प्रयोग गर्दा मानव अधिकार हनन् ल यो कुन चाहिँ प्रोटोकल कुन चाहिँ उसमा छ देखाउनुहोस् भनेपछि यी तथ्यहरू हुन्न अब नेपाललाई नयाँ तरिका ल्याउनुपर्छ हाम्रो विचारधारा पकौँ भएन भने हामी एउटै यो भएर राखेर भोलि गरौँ भोलि म त्यो रवि लामिछाने साहब पार्टीसँग नै मिल्न सक्छु विचारधारा मिल्नु पऱ्यो उहाँको र मेरो विचारधारा मिल्नुपर्छ उहाँको पार्टी नै खोल्ने तयारी हो पार्टी नै खोल्ने हामी अब हाम्रो विचार पार्टी छन् नेपालमा झन्डै 2-2.5 यी पार्टीले पुगेन हाम्रो होइन यो पार्टी होइन मैले भने पार्टी खोल्ने भन्दा कुनै पनि विचारधारा राम्रो विचारधारा हाम्रो एजेन्डामा अनुसार जाने जेरो टोलेन्स जाने मैले राइट साइड राइट भाइलेसन अहिले ल यी सबै विचारधारा मिल्यो हामी समग्र हुन नि सक्छौँ सबैले ल्याउन नि सक्छौँ उहाँहरूको विचार राम्रोसँग चेन्ज गरेर उहाँहरूको मोडिफाइड तरिकाले मान्ने हामी कुन एकछिन देश साहब कुन चाहिँ पार्टीले कुन चाहिँ दलले हामी जनताको पक्षमा काम गर्दैनौँ जनताको विरोधी हुन्छौँ देश बर्बाद पार्छौँ देश बिगार्छौँ भ्रष्टाचारमा चुर्लुम्मा डुबाउँछौँ हामी विदेश नीति बिगार्छौँ देश अस्तव्यस्त पार्छौँ भनेर कुन चाहिँ दलको विधान र चाहिँ घोषणापत्रमा छ र होइन सबैले राम्रै गर्छौँ भन्छ त्यो त मैले भने विधानमा लेखेका अक्षर प्रतिलिपिमा लेखेका कुरालाई जमिनमा हुबहु लागू गर न त हामी सहमति हुन्छौँ क्या सहमति हुन्छौँ कि मैले भनेको छु मैले डिप्लोमेटिक इन्फिल्ट्रेसन पनि भनेर राखेको छु मैले कि डिप्लोमेटिक इन्फिल्ट्रेसन होला थाहा छ कि छैन यो कुरा म सबैलाई जानकारी गराउँछु यही मार्फत जानकारी गर्नु डिप्लोमेटिक भनिदिनुहोस् त नेपालमा ल नेपालमा अहिलेसम्म विकास नभएको कारण के दिनुहोस् नेपालमा के हुन्छ युरोपियन युनियन यो वर्ल्ड विकास बैङ्क अनि विभिन्न एनजिओ एनजिओ आज गाउँ गाउँमा दुईवटा भैँसी अनि 5 चाहिँ यो सुँगुर अनि चाहिँ यसरी गराउँछन्
अनि हाम्रा चाहिँ कारखानाहरू चल्नलाई दायाँ बायाँबाट लगाएर यो चलाइदिनु चल्यो भने के हुन्छ? हाम्रा चाहिँ स्किल म्यान पावर पनि नन स्किल म्यान पावर नभए हाम्रो रिसोर्स युज हुने भए हामी चलाइदिएन। अनि हाम्रो डिप्लोमा एउटा दुईवटा भैँसी चाहिँ तपाईँले दिएर दुईवटा भैँसी पालेर दुईवटा भैँसीबाट पाडा ब्याएर दुध बेचेर त्यो तिन वर्षमा पाडा दुई ब्याएर दुध बेचेर जङ्गल गए त्यो तिन वर्षसम्म चार वर्षको लगानी कति पऱ्यो भन्नु महिना कति पर्छ त्यो परिवारलाई? ल्याउनुहोस् न सेवडा दिनुहोस् हजारवटा बनाइ दिनुहोस् ल कृषि तपाईँलाई हामीले लोन दिएको अनुदान दिएको गर्नुहोस् भन्नुहोस् न। खोइ त यसलाई डिप्लोमा इम्प्लिमेन्टेसन भन्छ। पोलिटिकल पार्टीमा हेर्नुहोस् तपाईँले छ त एजेन्डा नराम्रो कस उही एजेन्डै हेर्ने हो भने त पञ्चायतकालको एजेन्डा कति नराम्रो शिक्षा र स्वास्थ्यबाट वञ्चित कोही नहुनु भनेर लागेको छ भनेपछि अब सिद्धान्तमा गएन सिद्धान्त इम्प्लिमेन्ट गर्ने भए अब हाम्रोमा हेर्नुहोस् अझ एउटा म यहीँबाट भन्छु हाम्रो लिडरहरूमा हाम्रो पुराना लिडरहरूमा के छ हामी ह्युमेनको एक्सन गर्ने बेला एक्जिक्युटिभ प्लानिङ पोलिसी डिसिसन मेकर भन्ने चारवटा लेभल हुन्छ के अब यो लेभलबाट मान्छे माथि छोड्नै चाहन्नन् भनेपछि डिसिजन त्यो एडभाइजरी रोलमा हाम्रा त 70-80 वर्ष नि म यङ मेरो बस्ने यङ युवालाई छोड्दैन ल हामी एडभाइजरमा बस्यौँ हेर कान्छौ तिमीहरूले राम्रो गर यो पोलिसी नछोड भनौँ खोइ त हाम्रा त उही पहिलादेखि अनुहार चेन्ज भएको छ त होइन भने यति ऊ गरेको चेन्ज हुनु परेन भने अब त्यो सिधै नछोड्ने अहिले हेरौँ नि त तपाईँ गठबन्धन भने के हो गठबन्धन म त गठबन्धन म चुनाव लडेको पाँचवटा गठबन्धन पार्टी मिलेर एउटा चुनाव लड्छ भए न यसको सिद्धान्त मिल्छ न विचारधारा मिल्छ न हिजोसम्म सँगै काम गरेको छ ल हेर्नुहोस् त भनेपछि के हो त भाङ पेल धत्रो पेल मलाई चाहिँ तोरी हुँदैन जहाँ जसरी हुन्छ यो पद म छोड्दिनँ मलाई नि चाहिन्छ। अब यिनीहरू यो पद मलाई चाहिन्छ म छोड्दैन भनेर लडाइँ गरिरहँदा तपाईँ सुरक्षाकर्मीबाट रिटायर भएको मान्छे पनि त्यहीँ थपिँदा झन् यो त भद्रगोल हुने भयो। अनि मैले त भनेको छु मेरो पार्टीमा म अध्यक्ष होइन मेरो पार्टीमा म साझा सदस्य भएर पनि काम गर्छु। कहिले खोल्ने पार्टी? अब हामीले हामी अब वैचारिक छलफलमा छु पुरो मेजर पछाडि वैचारिक छ। हाम्रो नेपालमा अरू उत्पादन केही नभए पनि पार्टी उत्पादन चाहिँ म्याक्सिमम भयो है त्यसमा सन्तुष्ट मान्नु पर्ने। मैले पार्टी तपाईँलाई त्यसरी नसोच्नुहोस् पार्टी मैले किन खोलेँ भने पार्टी एउटा चाहिँ सेल्फ सस्टेनका डेभलपमेन्ट हाम्रो युवा केटाहरूलाई तिमीले यो गर्नुपर्छ। मेरो पार्टीमा मैले अहिले हामीले सुरु गर्नेलाई पार्टीमा हामीले पार्टी कार्यकर्ता आफैले काम दिने हो हामी यसरी चाहिँ प्लानिङ बनाएको छु। तर डिआइजी रमेश खरेलले पनि पार्टी खोल्नु भएको छ तपाईँले पनि पार्टी खोल्ने अरू अरू सुरक्षा निकायबाट निवृत्त भएकाहरू पनि अभियानमा हुनुहुन्छ अनि सबैले छुट्टा छुट्टै गर्नुभन्दा एकै ठाउँमा आयो। मैले हजुरलाई यही मार्फत सबैलाई म आह्वान पनि गरेँ हाम्रो रमेश सरलाई नै आह्वान गरेँ सरमन खनाल सरलाई नै आह्वान गरेँ के तामाङ सरलाई नै आह्वान गरेँ ठाकुर साहबलाई आह्वान गरेँ होइन अहिले हाम्रो कानुन मन्त्री भर्खर निस्केको हामी आइसालाई आह्वान गरेँ यो मात्र होइन बाँकी भएका आर्मीका चिफ साहबहरूलाई म आह्वान गरेँ राष्ट्रियका चिफ साहब भूभू सबैलाई सबैलाई म आह्वान गरौँ बरु म साधारण सधैँ फेरि काम गर्छु यहाँहरू कोही कमानको देश बिग्रिसक्यो अब तपाईँहरूको कमानमा हामी जानुपर्छ यो हामीले त्यो पार्टीको नाम नेपाल सुरक्षाकर्मी पार्टी राख्ने हो होइन त्यो त्यो सामूहिकले जसले जुन चाहिँ रिलायबल हुन्छ जुनलाई बेस्ट हुन्छ त्यही छान्छ पूर्व सुरक्षाकर्मीहरूलाई मात्रै आह्वान गरे हुन होइन मैले अब त्यसमा पनि भूभू चाहिँ सचिवहरू छन् निवृत्त निजामती कर्मचारी शिक्षकहरू शिक्षकहरू छन् छैन र शिक्षक पनि छन् अनि सबै जागिर खाएको मात्रै पाइने त्यहाँ रिटायरहरू त्यो भनेको मतलब यी दिमाग यी त कमा दिमाग पूर्ण भएका दिमागहरू त्यहाँ तिनीहरू पनि आउने नयाँ दिमागहरू त अनिवार्य छन् इसेन्सियल छन् त अहिले युवा वर्ग भनेको त इसेन्सियल त्यो त ब्याकबोन हो हामी त होइन हामी खुट्टा हुँला हात हुँला तर यो पार्टी फर्म भएपछि चलाउने ब्याकबोन भनेको युवा वर्ग हो अहिलेको युवा हेर्नुहोस् तपाईँ युवाको बारेमा कसले सोच्छ एउटा सानो नेपाली तपाईँ अहिले भनौँ एउटा नेपाली विदेश गएर गएको मान्छे नेपालमा आएर बसौँ भने इन्भाइरोमेन्ट तपाईँले कहाँ देख्छ सोसियल इन्भाइरोमेन्ट तपाईँ सोसियल सेक्युरिटी कहाँ चल्दा देख्नुहोस् तपाईँ यहाँबाट बेलुका 10 बजे घर पुगेर हिँडेर घर पुग्नु तपाईँलाई पुग्छु भन्ने त आत्मविश्वास छ मलाई यहाँ आएर ठोक्छ कि यता गोज्छ कि यता लुट्छ कि लुट्छ कि सोसियल सेक्युरिटी हामी मेन्टेन गरौँ न देशको यो अर्थतन्त्र धराशय भएको छ खोइ अरब जाने 500 करोड युरोप जाने भने नेम बनाउने 10 लाखभन्दा बढी ट्रान्जेक्सन नगराउने अनि 10 करोडभन्दा बढीको ट्रान्जेक्सनलाई ब्याङ्क टु ब्याङ्क चाहिँ कोलाबोरेसन बन्ने पनि को बस्छ सबै हाम्रो नेपालको अर्थतन्त्र कसको हातमा छ देशको हातमा छ अनि कोलाबोरेसन को कोलाबोरेसन को बसिन्छ भनेर हामी यसरी बिग्रिसकेका छौँ। अब हामीले यो घन्टी बजाएन यो सुई हानेन भने भोलिका दिनमा हाम्रो अस्तित्व रहला नरहला भन्ने मलाई चिन्ता हो कि म त्यही भएर उठेको त्यही भएर म होइन अब जुन मैले त सबैलाई मैले एजुकेट गराउँदैछु मैले मास कन्सल्टिङ गरिरहेको छु
मैले पर्सनल काउन्सिलिङ मैले है अब हामी उठ्नुपर्छ तपाईँहरूको भाइ दिमाग यसै लगाउनु देश बिग्रिनलाई चाहिँ भोलि हामीलाई त के छ र अहिले हामी नुन खाएर पनि बाँच्छ भोलि यो सुन खाने देशमा सुन पाक्ने देशमा हाम्रा नातिले नुन पनि खान्न भयो के हुन्छ भनेपछि तपाईँ त्यो वचनबद्धताका साथ अगाडि बढ्नु भएको छ तपाईँले यत्रो वर्ष सेवा गर्नुभयो नेपाली सेना त्यति बेलाको साई नेपाली सेनाबाट भर्खरै निर्माण भएको सशस्त्र प्रहरीमा प्रवेश गरेर यहाँले त्यहाँबाट रिटायर हुनुभयो के रहेछ त यहाँले त देख्नु भएको छ नि यो देश विकास नहुनुको लुप होलहरू हुन्छ नि करप्सन सिम्पली त्यति हो करप्सन सिम्पली करप्सन र एक्जिक्युसन फेज जेरो दुई वर्ष भनौँ भने पाँच वर्ष लाग्ने कामी जेरो अनि क्वान्टिटी भयो क्वालिटी भएन हेर्नुहोस् अहिले तपाईँले बाटो कहाँ कहाँ खनेछ सब बाटो खनेछ जहाँ त्यहीँ बाटै बाटो हेर्नुहोस् बर्खा आएपछि त्यो पहिरोले गर्नु खोज्छ अब हामीले अब हाम्रो नेताहरू त विदेश पनि जन्नै घुमे होलान् देखाउलान् अब घर भत्काउने होइन काठमाडौँ घर भत्काएन उहाँ हङकङमा घर भत्काउनु के गर्छ म भनौँ साधारण जानकारी हङकङमा मेरो घर भत्काउन राज्यले चाह्यो हो यो मैले इलिगल बनाएको छु भने मेरो घर भत्काउनु पर्ने मेरो पहिला आउँछ म्युनिसिपाल नगरपालिका आउँछ तपाईँ घर भत्काउनु पऱ्यो अब यो भन्छ कहाँ बस्ने यहाँ ठाउँ देखाउँछ तपाईँले हुन्छ हुन्छ घरको नक्सा देखाउँछ हुन्छ बनाउँछ घर तयार गरेर तपाईँको सामान सबै अब चित्त बुझ्यो ल अब तपाईँ घर भयो सिनेर लाउँछ यहाँ त डोजर लगायो डोजर लगायो ड्याङ्की ड्याङ्की त्यो खाओस् मगोस् राज्यको चा हाम्रो पूर्व पश्चिम महाकालीदेखि पूर्व मेची पश्चिम महाकालीसम्म बसेका जनता यो राज्यको जनता होइन र अनि त्यसले खान नपाए राज्यले खुवाउनु परेन त्यसले काम नपाए राज्यले काम दिनु परेन अनि खोइ त चिन्ता चिन्ता कसलाई छ भने कि यहाँ सबै चाहिँ भाले सबै भाले मै हुँ कोही छैन भने कमसेकम जनताको चिन्ता गर्नु पऱ्यो हेर्नु न काठमाडौँ भ्याली लो खोला नाला बालीले त प्रयास गरेकै हो नि त्यही त मैले उहाँ बाली मैले एउटा फेसबुक स्टाटसमा लेखेको थिएँ उहाँले पढ्नुभयो कि बहिनी मैले उहाँलाई एउटा फेसबुक लेखेँ लुक लिसन थिङ्क वर्क यो फलो गर यु विल बी डेफिनेटली सक्सेस भनेर तर लुक एन्ड वर्क नगर भनेर मैले लेखेँ नि त्यहाँ तर उहाँले मैले हेर्नुभयो कि बहिनी होइन लुक लिसन थिङ्क वर्क उहाँका साउन्डिङले दिएको अहिले के छ भने म गुडी राम्रो एक्सोल दबाइदिने मात्र हुन्छ क्या कमसेकम कहिलेकाहीँ घाँचक्क ब्रेक लगाएर झेट केही भएको छ कि भन्ने बोज्नु पनि हुनु पऱ्यो सल्लाहकार भनेको एडभाइजर रोलको म्याक्सिमम गहन भूमिका एडभाइजर बालिन इज भेरी मच गुड ऊ एक्सिलेन्ट छ अहिलेको मोडलमा उहाँको स्पिड ठिक छ आई रियली रेस्पेक्ट सल्युट तर समटाइम ब्रेक लगाएर केही बिर्स यसो हेर्नु पऱ्यो क्या सल्लाहकार स्पिड हिँड्नु भएन भएन क्या समटाइम कहिलेकाहीँ ब्रेक लगाएर यो मैले ठिक गर्दिनँ यो हाम्रो जनता हो कि यसले मलाई यहाँबाट यिनीहरूको समस्या समाधान गर्ने कि नगर्ने छ नि त लेभल अफ पनिसमेन्ट त लेगल अफ यो ऊ के एवार्डमा छ नि त छैन र अर्को नि जस्तो राजनीतिक नेतृत्वलाई यहाँले अलिकति चाहिँ जे किसिमको चाहिँ प्रहार गरिरहनु भएको छ नि जस्तो त्यहाँ करप्सन छ त्यहाँ चाहिँ काममा चाहिँ उनीहरूको लगनशीलता केही पनि छैन यति काममा यति समयमा काम सक्नुपर्छ भन्ने पनि उनीहरूलाई कसैको डर छैन त्यसकारण यी लुप होलले देश बिगारिरहेछ भनेर मैले देखेको लुप होल यो हो यसकारण देश चाहिँ विकास हुन सकेन भनेर यहाँले भन्नुभयो नि जस्तो एउटा हामी फिल्महरूमा प्रायः हिन्दी फिल्ममा देख्छौँ नेपाली फिल्ममा पनि हामी त्यो देख्छौँ जस्तो नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी नेताहरूले चलाउने त्यो ऊ जस्तो भयो क्या के त्यो कठपुतली जस्तो भयो नेताहरूले बस भन्यो बस्ने उठ भन्यो उठ्ने आफ्नो सुरक्षाकर्मीको नीति नियम विधान अनुसार नचल्ने अनि नेताहरूको पैसामा बिक्ने फिल्ममा देख्छौँ नि हामी माथि बिकेर जनताले दुःख दिने एउटा भिलेनको काम गरिरहेको हुन्छ नि उसले चाहिँ जनतापप्रति उत्तरदायी भएर काम गरेको देख्दैन यो फिल्मको लागि हो तर अहिले चाहिँ वास्तविक चरित्र त्यस्तो देखिन थाल्यो क्या त्यसरी मिलेर नेताहरूको एउटा चाहिँ कान्छी औँलाले घुमाइदिने चाहिँ एउटा प्रहरी फोर्स भन्यो डिआइजी रमेश खरेलले त उति बेलै भन्नुभएको थियो बालवाला हुँदा ब्रिफ केस बोकेर जानुपर्छ सरुवा बडुवाको लागि भनेर नेताको मुख ताग्ने हुनुभयो क्या तपाईँहरू आफ्नो अडानमा बस्न सक्नु भएन त्यो सत्य हो नि अब आफ्नो विचार गर्ने हो त्यो तपाईँ एकजना इन्डिभिजुअलले राम्रो गर्नु होला सुने मैले बुझेँ मैले एकदम हजुर भनेको कुरा सही हो होइन अब मैले भन्नु न अब नेता कहाँ जाने त नेताले बोलाउनु त बोलाउँदैन नेता कहाँ त मै चाह्यो भने जाने हो नि त हामीले रोकौँ त त्यसरी मैले हामीबाट काम हुन्न मबाट सुरु गर्नुपर्छ देश भनेको छु कि म नजाउँ त म जस्तै सबैजना नहुन 6000 पाउँछ म भनेर नगरौँ त नजाउँ त कोही कोले गर्छ त ल्याउनुहोस् आदेश ल्याए हामी काम गर्छौँ भन्ने जाँदैन त हामी के गर्छौँ हामी रिसी बोक्दैनौँ कि भोलि मैले के गरेँ कि मैले फ्याट्टा गरेँ कि त्यो बडुवा हुँदैन कि सरुवा हुँदैन कि रिक्स भोलि काम गर्दा पनि बिग्रिन्छ कि केही गर्दैन भन्ने हिसाबमा काम गरेपछि बिग्रिन्छ त्यो चेन अफ कमान्डले भन्दैन तिमीहरू रिस्क लिएर काम गर नबिक बिकाउ नहौ टिकाउ बन भनेर मैले भने
बिहे सब मैं बिके बिग्न धेरै मान्छे बिगे छैनन्, कोही कोही बिग्नेको बिहे बृहत् रूपमा चर्चा भएर यो बिगेको हो कि अनि सबै बिग्रेको। अनि रिटायर हुने बित्तिकै भ्याट मन्त्री हुनुपर्ने, रिटायर हुने बित्तिकै ठ्याक्क सांसदको टिकट पाउनुपर्ने, अब त्यो किन हुन्छ भने? त्यही भएर मैले भनेको तपाईँले दुईवटा चिज छ हामीले खाने चिजमा, दुईवटा चिज त्यो चिज नभएको नै हुँदैन। दुईवटा चिज तपाईँलाई म जानकारी गराउँछु यी मार्फत सबैले पनि, नुन र बेसार। हाम्रा एक दुई हाम्रा देशभक्त अब गरौँ सङ्गठनलाई के गरौँ भन्ने मान्छे बेसार भएर म काम गर्छु, गल्ती भने मेरो दिएको होस् म कार्पेट पनि खान्छु भन्ने गर्छु, एउटा चाहिँ बेसार भएर काम गर्छ, एउटा चाहिँ नुन जति खा पनि जे भए कसैले थाहा नबस् मेरो घाँसेको चाहिँ मेरो गोप्य भनेर नुन जस्तो भन्छ। भने हामीले के भन्छौँ भने हाम्रा सुझावहरू बेसार जानु हुनुपऱ्यो, काम गर्ने गल्ती भयो भने सहने, तर रुल अफ ल इम्प्लिमेन्ट गर्नेमा एक हत नजुने। अहिले अहिलेका एक्जिस्टिङ लिडरहरू धेरै जस्तो मान्छेहरू यो मोडिफाइड भयो, चेन्ज भइसकेका छन्। हामी जस्तै चेन्ज, हामी जस्तै कन्टेम्पोरेरी कमान्ड गरेका छौँ, यी सबै चेन्ज भइसकेका छन्। अहिले पहिला जस्तो उही कसले बोलाउनु चाहिँ जहाँसम्म नसोचे हुन्छ, यो सोचेर काम लगायो भने घात चाहिँ जसले गर्यो त्यसले हो, यो सङ्गठनलाई हुन्छ, सङ्गठनले अहिले प्रहार गर्छ। भनेपछि नि यो देश बिग्रियो भन्नेमा त तपाईँ र म दुवैजना सहमत छ, एकदम बर्बाद भयो, बर्बाद भयो भनेरै म यहाँ, नभए त म घरमा अहिले बसेर सुतेर जान खाएर पार्टी खाएर हिँड्ने बेला तस्केले आराम किताब लेखेर बस्ने बेला भनौँ न, फेरि ताजै कुरा गरेर भनौँ, किताब लेखेर यहाँ गर्ने बेला किन यो अहिले नचाहिनु टेन्सन भन्छ। दुईजनै सहमत छ, तर यो देश बिगार्ने नेता हुन् कि राजनीतिक पार्टी हुन् कि, तपाईँहरू जस्तो सुरक्षाकर्मीको पनि कमता रोल छैन, तपाईँहरू हो कि अथवा जनता हो, कसले गर्दाखेरि आज देशको यो बेहाल भयो? आज हामी ठ्याक्कै भनौँ त, अब म ठ्याक्कै भन, हामी सबैको गल्ती हो रहेछ, एक आवाजमा इन्टरलेटेड छ यो गल्ती, धेर थोर त होला नि, अब धेरै थोर मात्र उयो, अब जनता बिचारालाई किन दोष दिने? होइन जनता कसै जनता त अब कराउने भए होइन, मैले जनता हुने जस्तै नराम्रो बाटो मुरा बनाएपछि मैले रोक्नु पऱ्यो नि, अब हामी उठ्नु पऱ्यो नि त, हे बनाएर जे पनि पिचमा हिँड्न पाए पुग्यो, यो क्वान्टिटी कतिसम्म डेप्थ ऊ थिकनेस हुनुपर्ने, कति क्वान्टिटी हामीलाई थाहा छैन, गुन्द्रुक पाए हुने अनि पन्ध्र दिनभित्र अनि ती छ महिनाभित्र निस्केको सबैले देखिरहेको छ, एक ठाउँदेखि कमसेकम आउने हामीलाई त्यहाँका जनता भनेकै स्थानीय अहिलेको चाहिँ लोकल गभर्मेन्ट त हो नि, लोकल गभर्मेन्ट प्रतिनिधिले त्यो चेक गर्नु पर्दैन भने उहाँले त्यो चेक गरेन। अर्को चाहिँ यहाँबाट माथिबाट बजेट पास गरे पनि ल इम्प्लिमेन्ट गरेर यहाँबाट चाहिँ यहाँबाट अनुगम जानुपर्छ कि पर्दैन, यो गरे ठिक छ कि छैन, यता सक्यो कि सकेन भनेर, अनि यो गल्ती गर्नलाई सिरो जिल्लाको हाकिमहरू छ, प्रदेशको हाकिमहरू ल्याएर ठिङ्ग्याएर कार्यवाही गरेर जेल लाग्नुपर्छ कि पर्दैन? हामी एक आपस नगर्ने, उता गोरेसन गर्ने, त्यसले गर्दा यो देश बिग्रियो भने त हामीलाई थाहा छ नि त सबै बिग्रेको। अब यो चिजलाई हामीले चाहिँ सुधार्नुपर्छ। अहिले चाहिँ एउटा भनौँ नि त, सुन खाएर मैले नेपालमा कोही छ त विश्वमा? सबै नुनै खाने हो नि त भनेको, अनि किन मान्छेले भ्रष्टाचार गरी दण्ड कमाउँछ भनेको? विदेशमा भ्रष्टाचार त अन्डर टेबल कमाएको हो, कमसेकम त्यहाँ इन्डाइरेक्ट डाइरेक्टमा त्यहाँ बिजनेस चलाउँछ, व्यापार बिजनेस गर्छ, हाम्रो नेपाल त्यो पनि देखिनँ कि, देखाउनु त एउटालाई कहीँ छैन, कहाँ गयो यो पैसा? सिरक बनाएर सुतेछ कि? मलाई सङ्घ लाग्यो कि दसमा बनाएर सुतेछ कि? सङ्घ लाग्यो कि? भनेपछि देश विकास चाहिँ हुनु। अब हेर्नुहोस् न ल, हाम्रा खोलामा सब बेचिसके, सन्धि भनेको बेच्ने त हो, अब स्वर नसुन्ने काम गर्नु पाउँदैन, डाँडा काँडा जम्मै चाहिँ एग्रिमेन्ट गरिसके बेचिसकेको, बैङ्कहरू सबै विदेशीको हातमा छन्, यी बैङ्कमा कोल्याएर ठुलो ठुलो रकम कोल्याएर आफै दाजुभाइ साला जेठान भतिज भाइ मिल्ने हो, यी 15-16 उठेर गयो भने सक्यो त्यो पनि, अनि हामी त के छ त, अनि धन्न भगवान् बुद्ध, यिनैलाई भगवान् बुद्ध जन्मेको पश्चिममा जन्मेको हामीलाई विदेश जानलाई जहाँको भिजा ट्याक ट्याक लगाउँछ कि अरू देशको भन्दा अफगानिस्तान उहिले खतम भइसक्यो, हामी भगवान् जन्मेको भएर त्यही म भगवान्प्रति विश्वास गर्छु होइन, त्यही भएर जस्तो लाग्छ मलाई, नभए त हेर्नु न हामी छ महिनासम्म फ्युल नहुँदैन। अब मान्छेको आशा भने तपाईँहरूप्रति छ, सुरक्षाकर्मी हुन त यहाँहरू रिटायर हुनुभयो, एउटा सिपाही कहिले पनि रिटायर हुँदैन भन्ने एउटा मान्यता छ, अब आशा भनेको कुनै एउटा आर्मीले टेक ओभर गर्ला, त्यो इन्स्टिट्युसनले चाहिँ गर्ला भन्ने मान्छेलाई आश छ, राजनीतिक नेता फेलियर भइसके, अथवा यो विद्यमान अवस्था जुन व्यवस्थामा तपाईँहरू म कुरा गरिरहेछौँ यसको जग चाहिँ 2052 सालको जनयुद्धले गर्यो, 62-63 आउँदा देशमा गणतन्त्र स्थापित भयो, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षतासहितको गणतन्त्रमा तपाईँहरू म कुरा गरिरहेछौँ, यो फेलियर भयो, यो सिस्टम काम लागेन, त्यस कारण अब हामी चाहिँ गाडी चलाउँदै चलाउँदै गएपछि बाटो पाएनौँ भने त ब्याक हुनुपर्छ नि त, भएन भने दुर्घटना हुन्छ, अब हामी चाहिँ ब्याक हुनुपर्छ र राज संस्थामा फर्किनुपर्छ, यो विद्यमान गणतन्त्र यो विद्यमान संस्थाले यो नेतृत्वले चाहिँ निकास दिन सकेन, अबको विकल्प राज संस्था हो भनेर आवाज उठ्न थाल्यो, तपाईँलाई चाहिँ राज संस्था अथवा वर्तमान गणतन्त्र
यो दुईटामा चाहिँ कुन व्यवस्था ठिक भयो होला र साच्चै राज संस्था फर्केपछि अहिलेको समस्या समाधान होला कि के लाग्छ यहाँलाई? हैन, अब राज संस्थाै भनेर म भन्न सक्दिन, किन राज संस्था चलाएकै हो नि, राज संस्थाको हातमा सबै थियो, यो सबै राज्यलाई ल तिम्रो चला भने राज संस्था सुम्पेको होइन, व्यतिथि त थिएन नि, व्यतिथि उहाँले ल्याए होला नि त, त्यहाँ उहाँले निर्णय गरेका मान्छेहरू ठिक थिएन कि, सल्लाहकार राम्रो राखेन कि, यो स्थितिमा पुर्याउनुलाई त उहाँले मान्छे छान्दाखेरि सरकारले राजाले छान्दा पनि मेरो सल्लाहकार यो राख्दा ठिक छ, डाइनामिक मान्छे छान्नु पऱ्यो नि, जो मान्छे चाहिँ नेपालमै बसेर अब होइन अब म नेपालको विरक्ति देखेर उहाँ विदेशमा गएर बसेको मान्छे ल्याएर मैले उपाधि भन्न खोजे चाहिँ उहाँले के तुलसी गिरीलाई राजाले ल्याएर प्रयोग गर्नुभयो भन्न खोजे, यो त एउटा देखिने मात्र हो नि, त्यहाँ धेरै कुरा छ नि, सल्लाहकार को को राखेछन् अनि यो अनि यही पनि हुनुभन्दा अगाडि नि वार्तामा ल्याएर कुरा गरेको हुन्थ्यो, अहिले फेरि सबै नेपाली तिन करोड नेपालीले यो हुन्न भनेर फालेको, फेरि डाइरेक्ट आएर टपक त्यति सहिलो होला जस्तो घर तिन करोड नेपालीले फाल्यो र राज संस्था कसरी फाल्यो तपाईँहरू सबै हामी सबैजना मिलेर राज संस्था गयो होइन, राज संस्था चाहिँदैन भनेको थियो र जनताले, अनि नभए त के रहनु आन्दोलनले फाल्यो र राज संस्था, त्यही त संविधान सभाको पहिलो बैठकले राज संस्था रहने कि नरहने निर्णय गर्ने भनेर यिनीहरूले चुनाव गरे, जनताले राज संस्था रहने कि नरहने भन्नेमा मतदान गरे पनि होइन, ल्याएर यिनीहरूले चाहिँ अब ला राज संस्था गयो भने ताली ठोके गयो, जनताको मनबाट त गएको छैन नि, मैले त्यही भनेर मैले के भने राज संस्था यो ल्याउनु पर्छ भन्ने अहिलेको एक्जिस्टिङ छ भन्ने कुरामा होइन कि, अहिलेको पनि अहिलेको अहिले जुन अहिले गणतन्त्र आएपछि हामीहरू छ नि त सर, यो अहिलेको जुन संरचना त्यो संरचना ठिक छ, त्यो संरचनामा धेरै मान्छे भर्ती हुने मात्र भयो कि, यसले काम गरेन नि त, राज संस्था फालेपछि त राज संस्था फालेपछि त यहाँ त विकास त दिन दुगुना रात चौगुना हुनुपर्थ्यो नि, तपाईँहरूले काम पाएर भने न हो स्विजरल्यान्डमा जस्तो घरमा काम नगरेपछि ए तपाईँ घरमा काम न तपाईँ बुढी कहाँ यहाँ ल्याऊ काम गर्न अब मै काम दिन्छु भन्ने स्थिति आउँथ्यो नि त भने के यो स्थिति यहाँ अहिलेसम्म आएछन् खै त, अनि त्यसो भए यस्तो गणतन्त्रले के थियो त तपाईँ र त्यही भएर यो गणतन्त्र पनि हामीले सुधार्नु पऱ्यो, यो गणतन्त्र भएन, यो गणतन्त्रमा चाहिँ गणतन्त्र ठिक तर गणतन्त्रमा काम गर्ने तर्ति भएन नि त, खै त ल विकास गरौँ न, 984 मान्छेलाई तलब लिँदा 4 अरब त वार्षिक तलबै लाग्छ, त्यसमा गाडी घोडा भाडा फेसिलिटी कति जान्छ हिसाबमा, विकास कहाँ हुन्छ त्यस, बाटो बनाउने हस्पिटल बनाउने स्कुल बनाउने पैसा त्यहीँ खर्च भएको छ, तलबमा भुँडीमा गएको छ, अनि कसरी हुन्छ विकास घटाउन, एउटा राजा ल्याएपछि त जम्मा एउटा राजा हुन्थ्यो नि त, अहिले त 884 राजा भयो जस्तो जुन राजा भने अब पालौँ जनताले जन्मसङ्ग्रह पालौँ राजा ल्याउने कि अहिलेको रहेछ ठिक छ, जन्मसङ्ग्रह पालेर हुन्छ भने त्यही ल्याउनु त, जन्मसङ्ग्रह पालौँ हामी अहिले सुरु भएको छ नि त मेचीपुलबाट, दुर्गा प्रसाईको नेतृत्वमा राजा ल्याउने राष्ट्र राष्ट्रियता धर्म र संस्कृति जनता नागरिक बचाउ भनेर अभियान सुरु गरेका छन् मेचीपुलबाट, राजा परिवारसहित त्यहाँ उपस्थित पनि हुनुभयो, शान्तिको प्रत्येक परेवा पनि उडाउनु भयो, उहाँले चाहिँ दियो पनि बाल्नुभयो नौमुखी दियो, अनि अब त्यो मेची महाकाली सुरु भयो, काठमाडौँमा 20 गते आन्दोलन छ दुर्गा प्रसाईको, वारपार हुँदैछ, गणतन्त्र जाँदैछ, राज संस्था आउँदैछ भन्छन्, यहाँ त सुरक्षाकर्मीमा होइन जीवन बिताएको मान्छे के थाहा छ यहाँ के सूचना छ, अभियन्ताले जसले जुन भाँडो बोकेर कपमा पानी खाए पनि त्यो करुवामा पानी खाए पनि त्यो धारामा पानी खाए पनि खान त पानी खाने हो नि त होइन र, अब दुर्गा प्रसाईजीले सुरु गर्नुभएको छ अभियन्ता राजा चाल्ने छ संस्कृति धन्य हामी संस्कृति नजाने भनेको छु, अनि खै त दुर्गा प्रसाद साथ तपाईँले सुन्नु धर्म संस्कृति नजाने भनेको छु, उहाँहरूकामा सबै कुरा एजेन्डा ठिक हुनु पऱ्यो नि, सबै चिज त क्लिन हुनु पऱ्यो नि, अब अहिले उहाँले एउटा मुद्दा उठाउनु भएको छ बैङ्क चाहिँ बैङ्कको लोनले गर्दा सबै बैङ्क लोन मिला, अब हामीले चाहिँ उहाँले कुरा गर्ने थियौँ बैङ्कमा ठिक छ हिजो 9% ब्याज थियो अब 14% ब्याज भयो 15% ब्याज यो ब्याज तिर्दैन तिराउने हामी तिर्दैनौँ भन्नु पऱ्यो नि त होइन र, एउटा त चक्रवर्ती ब्याज त लाउनु पाइएन नि, त्यही त मैले चक्रवर्ती ब्याज लाउनु पाइएन तपाईँ हिजो गर्नु पाइएन ब्याज गर्नु, अब विश्वमा कहीँ पनि छैन यो 14% 10% 9% ब्याज विश्वमा कहीँ पनि छैन ओन्ली नेपालमा छ, अनि उहाँले उठाएको कुरा त सही रहेछ नि, खै साथ दिएको तपाईँहरूले, उयो ठिक हो उहाँले उठाएको कुरा ठिक हो हामी त्यसमा सहमति छौँ उहाँलाई हामी साथ पनि दिन्छौँ उहाँले उठायो, तर अब राजै ल्याउने यही संस्थै पल्टाउने कुरामा हाम्रो चाहिँ सोध्नुपर्छ, किनकि हामीले त पहिलाको हेरेकै हो नि संस्थाको बारेमा हेरेकै हो, अहिले पनि यो पनि ठिक छैन भनेर म किन उठेँ 850-84 सभा किन चाहियो यहाँ राजाले हुनेमा चाहिँ यहाँको आपत्ति किन होइन, राजा पहिला राजाले पनि अब मैले आपत्ति छैन मेरो, तर उहाँले पनि आफैले गरेका गल्ती पहिला ठिक छ भने सुधारे म यति कुरा सुधारेँ भने उहाँले दिनुहोस् न, यदि मान्छे त सबै लाग्छ नि त उहाँका मै लाग्दै बोल्दै के गल्ती सुधार्नु पऱ्यो उहाँले कसरी गर्दा उहाँलाई एनालाइसिस त उहाँले पर्सनल गरे होला नि त, हिजोसम्म मैले यो ठिक थियो राजे मैले चाहिँ नारायणजी छोडेर लानु लाग्दाखेरि मैले के गल्ती गर्दा मैले छोड्नु पऱ्यो उहाँलाई छैन
आत्मआलोचना छैन र त्यो आलोचना भने मैले हिजो गल्ती गरेँ अब यो गरेँ म नगरेँ तर देश सिक्किम हुन लागिसक्यो होइन अब इन्डाइरेक्टमा भइसक्यो नि तामा के छ यहाँ नेपालमा ल एउटा उत्पादन देखाउनुहोस् एउटा कलखाना देखाउनुहोस् 200-300 मान्छेलाई रोजगार दिनुहोस् यहाँका भएका रिसोर्स युज गरेर देखाउनु देश सिक्किम भएको छैन र देश सिक्किम भने सोमालिया भइसक्यो तपाईँले के सिक्किम भयो सिक्किम त राम्रो छ त सोमालिया भइसक्यो अनि विदेशी छिमेकीहरूसँगको सम्बन्ध हेर्नुहोस् त कुटनीतिक सम्बन्ध युक्रेन हुने उत्तिकै खतरा छ कहिले अमेरिका चिडा छ कहिले चिन चिडा छ कहिले भारत चिडा छ सबैसँग सन्तुलित सम्बन्ध राख्न सकेका छैन भने किन चाहियो यो गणतन्त्र र यी नेता राजाले त हिजो कम्तीमा कुटनीतिक सम्बन्ध त कायम गरेर राखेका थिए नि छिमेकीहरू चिडा त थिएनन् नि त्यस कारण पनि राजसत्ता चाहियो भनिरहेछन् यहाँले साथ दिने कि नदिने भन्नु होइन राम्रो एजेन्डा लिएर आयो भने मैले भने नि म त भारी बोकेरै दौड्नु तयार छु उहाँले उडाएन को हजार बोकेर फेरि पनि हिँड्नु तयार छु सही कुरा देश बनाउने कुरामा असी जोगाउने राजाले त्यो कुरा लिएर आएपछि काम गरेर देखाउनु पर्छ कुरा ल्याएर हुनु कुरा भाषण त अहिलेसम्म धेरै बोकेको छ आज त्यो बोकेको हो अहिले 30 वर्ष यो पार्टीहरूले पनि बोकेको हो नि उहाँहरूको पार्टीको एजेन्डामा के नराम्रो छ छैन नि त तर गरेर देखाउनु पर्थ्यो मैले त के भन्छु सम्पत्ति पनि सबैको छानबिन गर्नुपर्छ भन्छु मैले सम्पत्ति छानबिन कृष्णभक्त वर्माले सुरु गरेर भनेको छु अख्तियारले छानबिन भने सबैले छानबिन गरेर तपाईँले पनि त डिआइजी हुँदासम्म त मनकै कमाइसक्नु भयो होला नि त्यही त मैले भनेको छु मनकै कमाए भयो त मैले कमाए नकाए मैले छानबिन गर भनेको छु नि मसँग नभए त पुलिसमा जाएको कारण मैले डिआइजी मान्छेले मलाई अख्तियार छानबिन गर्न लुक्ने मान्छेहरू हामी चाहिँ लुक भनेको छु म छानबिन गर मेरोबाट तयार छु बढी भएको लैजाऊ भनेको छु बढी भएको टुनकेलमा जम्मा गर मैले भनेको छु फर्स्टलाईदेखि माथिका सबै म तलको भनिदिनु फेरि है फर्स्टलाईदेखि माथिका सबै भूपू मन्त्री एक्जिस्टिङ मन्त्री यो पहिला सचिवहरू सबै अनि व्यापारलाई पनि ट्याक्स तिरेको मात्र छुट्याउने बाँकी बाजेले कब्जा मिल्ने टुनकेला जम्मा गर्ने कहाँ बिगार्यो 6 महिना बनिहाल्छ नि मैले राजसंस्था फर्किनमा यहाँले केही प्रावधानहरू राख्नुभयो राजाले पनि गल्ती स्वीकार्नु पर्यो होइन उहाँलाई गल्ती थाहा छैन र मैले अहिलेसम्म जाहिर खाएर म यो गल्ती मैले थाहा छ नि त मैले कहाँ कहाँ गर्ने गल्ती थाहा छ नि त मलाई होइन र त्यो स्वीकार गरेपछि यहाँ स्वीकार्न तयार हुनुहुन्छ तर यदि राजसंस्थामा त होइन स्वीकारेर सुधारेको नीति चाहिँ कार्यान्वयन हुनु पऱ्यो हतियार बोकेर तपाईँ सुरक्षा गर्न तयार हुनुहुन्छ तयार छु म देश बनाउनलाई सबैले बोलाएँ म तयार छु अब देश बनाउनु तर राजा पनि नफर्किने यिनीहरूले यो व्यवस्था पनि नसुधार्ने हो भने के हुन्छ त हो त्यही भएर त्यसको वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ युवावर्ग लिएर नयाँ आउँदैछौँ त्यो व्यवस्था के हुनेछ त्यो व्यवस्था जनताको पक्षमा हुनुहुन्छ राज्यको पक्षमा हुनुहुन्छ र समग्र हितको लागि हुनेछ गफ मात्रै त होला नि यो पनि हेर्नु न गफ होइन मेरो इतिहास हेर्नुहोस् मैले पुलिसमा जाएर खाने मेरो इतिहास हेर्नुहोस् पल्टाउनुहोस् कृष्णभक्त वर्मा चाहिँ गोगल हान्न आउँछ केही बी कृष्णभक्त वर्मा चाहिँ गोगल हान्न आउँछ मैले कहाँ कहाँ काम गरेर आउँछ हामीले डिजास्टर पनि काम गरेको कोभिडमा पनि काम गरेको काम पानी बर्खा नै माओवादीको दोनों कारणले काम गरेको सुन्नुहोस् मेरो इतिहास हेर्नुहोस् मैले खाएको छ कि म गर्दै गरेँ त्यो इतिहास हेरेर मलाई भन्नुहोस् म तयार छु म देशको लागि तपाईँले साथमेल गरेर जाने हो हजुरले हामीलाई संशोधन गर्ने हो हामी नयाँ युवालाई देश र जनताको लागि बनाउँछौँ युवाहरू एक ठाउँमा आउनु नि त रवि लामिछाने राजेन्द्र लिङदेन हामी राजेन्द्र लिङदेन सर राजेन्द्र लिङदेनजी हामी यो रवि लामिछाने हामी भेट्छौँ कुराकानी पनि गर्छु उहाँसँग मैले भेटेको छैन भेट्छु र राजनीतिको त उता अब चुनाव जितोस् उहाँलाई म शुभकामना दिन्छु किनकि उहाँको डाइनामिक स्पिड हामी माने तर कहिले पर्सनल गल्ती होला न गल्तीलाई मान्छेले व्यक्तिगत गल्ती राज्यमा जोडेर गल्ती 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 त भएका छन् व्यक्तिगत गल्ती राज्यमा जोड्न पाइएन उसले राज्यले गल्ती गर्ने जोड्नु पऱ्यो व्यक्तिगत आचरण एकपछिको ताली 1000 बज्दैन ताली भन्दा 2000 चाहिन्छ भनेपछि कुनै पक्षलाई उसलाई गल्ती देखायो भने कुनै पछि गल्ती नभए गल्ती हुनु क्या तर म उहाँलाई चाहिँ डाइनामिक लिएर भन्छु उहाँ जानुहोस् अगाडि भन्छु हामी पनि जान्छु जित्नु पर्छ उहाँले आउनु पर्छ स्पिड हेर्नु उहाँको 6 महिना दुर्गा प्रसादले साथ हुन्छ कि हुँदैन राम्रो काम गर्नु स्पिड साथ हुन्छ किन नहुनु उहाँले एउटा मुद्दा लिएर आउँछ देश जोगाउनुपर्छ सबै बेरोजगारलाई रोजगार दिने भने त्यो त राम्रो हो त्यो त हामी खोजिरहेको छौँ उहाँले साथ दिनु त्यो भन्दा साथ दिने हो के देख्नुहुन्छ भावी अब नेपालको भविष्य जनताको भविष्य यही स्थितिबाट अगाडि बढ्ने हो भने कहाँ अब यही स्थितिबाट हामी अगाडि बढिरह्यो भने यही स्थितिलाई रहिरह्यो भने मैले नेपालको अस्तित्व देखेको छ त्यसले गर्दा हामी चिन्तित छौँ किन भन्नु होला भने अब खोला नाला हाम्रा कोशी कर्णाली मेची महाकाली विभिन्न सन्दर्भमा सबै बेचिसके अनि हाम्रा चाहिँ पाहाडका चाहिँ मिनरल रिसोर्सेसहरू सबै एग्रिमेन्ट गरिसके नेपालको अर्थतन्त्रमा सबै विदेशीको ब्याङ्क बिजनेस व्यापार सबै चाहिँ विदेशीको हातमा पढाइसके अब हामीले अब चाहिँ नेपालमा भएका नेपाल भएका शिक्षित र बेरोजगारी शिक्षित बेरोजगारी शिक्षित पनि बाहिर गएका छन् बेरोजगारी पनि बाहिर गएका छन् हामी म्यान पावर सप्लाई भयो त्यो पनि गइसके भने अब यहाँ यही हिसाबले हो भने भोलिका दिन हेर्नुहोस् अब कृषि प्रधान देशमा न कृषिमा मल खाद छ उब्जाउ गरेर यहाँ घरमा खेतमा काम गरेर खाने त्यो पनि छैनन्
अब राज्यले अबका भोलिका दिनमा युवा पुस्तालाई हामी यो रोजगार दिन्छौँ, यहाँनिर यो उद्योग गर्छौँ, यो स्कुल र यो हस्पिटलमा उपचारलाई यति फेसिलिटी दिएर यहाँसम्म पुऱ्याउँ, कुनै योजनै छैन, कुनै प्लानै छैन, कुनै 20-10 वर्षको लङ टर्म योजनै बनाएको छैन। अब यो तरिकाले हो भने त हामी त भन्न सकिन्न। मैले भने अस्ति दोकान गएर हुन्छ हामीलाई कति ठुलो ठुलो हेरेर बस्ने त कति ठुल्ठुलो अब त मैले जाग्नुपर्छ सबैले आफ्नो हतियार लिएर पहिला उहाँले उड्यो भने अब सबै घर हतियार पुगे कुलो कुलो पुगे ठोकेर हिँड्नुपर्छ। अब त अहिले त्यो नगरिक होला यसलाई अब दुईवटा नमुना देखाएपछि अनि ए अब मलाई आउँछ विचार गर्नु हामी गर्नुहुन्न भनेर हात थामेर मसँग यति छ यो राख्नु यो मैले बुझ्काए भन्छन् राख्नु ल्याउँछु राज्यमा अनि जम्मा गर्न टुनियल बनाउनुपर्छ नै हुन्न। अब के भन्नुहुन्छ त अन्तिममा जो दर्शकहरू यति चिन्ताको अवस्थामा नेपाली जनताहरू पुग्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँ हाम्रो कार्यक्रम मार्फत एउटा पूर्व सुरक्षाकर्मीको हिसाबले त्यो पनि टप लेभलमा पुगेको राम्रो काम गरेको एउटा सुरक्षाकर्मीको हिसाबले र अब पार्टी खोल्ने र देश बनाउनेका लागि जुन किसिमको यहाँले प्रण गर्नु भएको छ आम दर्शकलाई के भन्न चाहनुहुन्छ? म सबैलाई विनम्र आम नेपाली जनतालाई के विनम्र अनुरोध गर्छु भने अब देश हामीले व्यतिथिहरू हेरिसक्यौँ यी व्यतिथि समाजलाई तपाईँ हामी उठ्नुपर्छ सत्य काम गर्ने सच्चा काम गर्ने सही काम गर्ने देश र जनताको लागि मरिमेट्ने परित्याग गर्ने मान्छेलाई चाहिँ अब अनि उहाँको नेतृत्वमा जानुपर्छ। उहाँ सबैले साथ दिनुपर्छ। उहाँले अरू केही माग्दैन, तपाईँ सम्पत्ति माग्दैन, तपाईँको चाहिँ आँट साहस भरोसा माग्ने हो। भरोसा दिएर यता देश बनाउनलाई पठाउनुहोस्। अहिले तपाईँले देखेका सबै पार्टीले गरेका सबै नेताहरू नराम्रो छन् भन्दैन, धेरै डायनामिक नेताहरू थिए। त्यो गिरी हाम्रो पहिला नेपाली काङ्ग्रेस गिरी मर्नुभयो, उहाँहरू जस्तो डायनामिक लिडरहरू पनि यहाँ छन्। यसलाई चाहिँ सहयोग गरौँ, होइन भने यो व्यक्तिलाई पनि तपाईँले सहयोग गर्दै भोट हाल्दै म कार्यकर्ता सक्रिय कार्यकर्ता क्रियाशील सदस्य भनेर उही मुसे तान्त्रे लगाएर भोट हाल्दै जाने र जिताउँदै जाने र यसैलाई संरक्षण गर्दै जाने हो भने तपाईँका छोराछोरी तपाईँका छोरा नातिले भोलिका दिन नेपाल भनेको अहिले चाहिँ पराधीन नभएको नेपाल भनेर नदेखिकन कसैको चाहिँ प्रदेश भएर देख्नु पर्ला भने मलाई चिन्ता छ। त्यसैले हाम्रो अभियानमा यहाँहरूको सहमत सहयोग होस् र देश बनाऊ, जनता बनाऊ, मैले बनाऊ, दे मैले नगरे कहिले गर्ने, कसले कहिले नगरे कहिले गर्ने सिद्धान्तमा हामी पछि लाएर देश बन्यो भने यहाँहरूको हामी देश बनाउन त लाग्छौँ। सबैलाई यो समय सहयोग गर्नुहुन्छ भने मैले आत्मा विश्वास छ। यहाँहरूसँग मैले अपिल पनि गरेँ, आह्वान पनि गरेँ र यो कार्यक्रम सञ्चालन गरेँ चुरोको कुरो मार्फत यहाँले मेरो विचारधारालाई यो नेपाल र वैदेश देशसँग पुर्याइदिनु भयो। यसको लागि म चुरोको कुरोहरूलाई पनि म विनम्र मेरो न त आन्तरिक आत्मादेखि नै मैले धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै आगामी दिनमा यो चुरो कुरो विश्वमा चुरो कुरो फैलोस् भन्ने कुरा मलाई हस् यहाँसम्म आइदिनु भयो। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण र आफ्ना जागिरका भोगाई जागिरमा देखेका कुरा र अहिले जे कुरा देख्नु भएको छ त्यही कुराको समस्याको समाधानका लागि कम्मर कसेर लाग्नु भएको छ यहाँलाई अग्रिम शुभकामना पनि छ। देश यहाँको योगदानबाट देशले केही न केही पाओस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस् नमस्कार।